कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्दो क्रममा। स्वास्थ्य मन्त्रालय भन्छ तेस्रो लहरको सामना गर्न तयार रहौँ। अत्यन्त जिम्मेवारीका साथ यो जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा हामी छौँ। बुटोल भैरहवा औद्योगिक करिडोरका 23 उद्योगद्वारा 4 वर्षदेखिको विद्युत महसुल बुझाउन अटेर। विद्युत प्राधिकरण ताकेता गरेको गरे। वायु सेवा निगम निजीकरण गर्न लागि भन्दै कर्मचारीको निरन्तर विरोध। हल्लाको पछि नलाग्न व्यवस्थापनको आग्रह। भनेर सरकारले आफै भन्नुभएको छ। काली गण्डकी तिनाउ डाइभर्सन आयोजना विरुद्ध परेको रिटमा सर्वोच्चको कारण देखाउ आदेश। साउन 4 गते दुवै पक्षलाई बोलाइयो। माओवादी केन्द्रको दर्ता खारेज गर्न माग गर्दै पूर्व माओवादीले दिए निर्वाचन आयोगमा निवेदन। पार्टी अवैधानिक रूपमा चलेको आरोप। त्यो कारबाही अवैधानिक छ। हाइटीका राष्ट्रपतिको घरभित्रै गोली हानी हत्या। श्रीमती घाइते। घटनाको सर्वत्र निन्दा। र युरोकपको दोस्रो सेमिफाइनलमा आज इङ्ल्यान्ड र डेनमार्क भेट्दै विजेताले उपाधिका लागि इटलीसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 2979 जना कोरोना संक्रमित थपिएका छन्। देशभर 7835 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 2077 र 4063 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 902 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 6,90,974 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा 28 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 9291 पुगेको छ। पछिल्लो 24 घण्टामा देशैभर 1333 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको कुल सङ्ख्या 6,14,327 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कोरोनाका 543 जना संक्रमित फेला परेका छन्। काठमाडौँमा 390, भक्तपुरमा 67 र ललितपुरमा 86 संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको सङ्ख्या 26,544 रहेको छ। हाल उपत्यकाका 3 सहित कास्की, चितवन, मकवानपुर, झापा, मोरङ र सुनसरीमा सक्रिय संक्रमितको सङ्ख्या 500 भन्दा बढी रहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 को तेस्रो लहर आउन सक्ने भन्दै सबै मिलेर सामना गर्नुपर्ने जनाएको छ। तेस्रो लहरको संक्रमणको जोखिम कम गर्न नागरिकको तर्फबाट जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्न मन्त्रालयले अनुरोध गरेको छ। बुधबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले पछिल्लो समय देखिएको कोरोना भाइरस हावाबाट पनि सर्न सक्ने भएकाले कार्यस्थलहरूमा सकेसम्म खुला ठाउँमा रहन तथा सतर्कता अपनाउन आग्रह गरे। का साथ यो जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा हामी छौँ। यसका लागि विशेष गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, एक व्यक्ति अर्को व्यक्तिबाट कम्तीमा 2 मिटरको दूरी कायम गरेर बस्ने र बेला बेलामा साबुन पानी अथवा अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गरेर हातको सफा गर्नुपर्ने हुन्छ। नेपालमा अहिले कोभिड-19 का डेल्टा AY1 र कप्पा भेरिएन्ट सक्रिय रहेको मन्त्रालयले जनाएको छ। गएको वैशाख 26 देखि जेठ 20 गतेसम्मको नमुना परीक्षणमा मुख्य रूपमा डेल्टाको म्युटेन्ट रूप AY1 र कप्पा भाइरस सक्रिय रहेको पाइएको डाक्टर पौडेलले जानकारी दिएका छन्।
कोभिडको दोस्रो लहरमा डेल्टा र AY1 भेरिएन्ट सक्रिय देखिएकोमा पछिल्लो समय कप्पा थपिएको हो। बुटोल भैरहवा औद्योगिक करिडोरमा सञ्चालित 23 उद्योगहरूलाई 4 वर्ष अघिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा परेका छन्। 4 वर्षपछि उद्योगीलाई लगाएको ट्रङ्क लाइन महसुलको विवाद 1.5 वर्ष बित्दा पनि अझै टुङ्गिएको छैन। विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेको उद्योगलाई विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले यही असार 13 गते पत्राचार गरी असार मसान्तसम्म पुरानो डेडिकेटर ट्रङ्क लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरोकारवालासँग गुहार गरेका छन्। पञ्चकन्या समूहका सञ्चालक देवेन्द्र श्रेष्ठले आफूहरूले माग र प्रयोग नै नगरेको नियमित भन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको बताए। हामीले ट्रङ्क लाइन भनेको डेफिनेसन पनि सुरुमा थाहा नभएको उद्योगहरू हो। अब अचानक 2076 सालमा विद्युत प्राधिकरणले तपाईँ उद्योग ट्रङ्क लाइनमा जडानु भइसकेको छ र तपाईँले ट्रङ्क लाइनको प्रयोग गरिरहेको कारणले तपाईँहरूले बगैँचा रकम तिर्नुपर्ने भनेर चिठी आयो। 4 वर्षपछि आएर तपाईँको बिल छुटेछ भनेर 67% जरिवाना तिर्न विद्युत कार्यालयबाट पत्र आउनु गलत भएको उद्योगीहरूको भनाइ छ। यशोदा फुड प्रणाली रूपन्देहीका प्रबन्धक मधुसूदन घिमिरेले आफूहरूको माग सुनवाई नभए उद्योगका ताला चाबी सरकारलाई बुझाउने तयारीमा रहेको बताए। विद्युत प्राधिकरणले यो करिडोरका 23 वटा उद्योगलाई 4 वर्ष पछाडि तपाईँहरूको चाहिँ बिल छुटेछ, तपाईँहरूले चाहिँ छुटेको बिलको पैसा तिर्नुहोस् भनेर अहिले आएर चाहिँ हामीलाई ताकेता पत्र लेख्छ। अब यो हामीलाई थाहै नभएको कुरा, त्यो पनि 4 वर्ष पछाडि आएर तैँले पैसा तिर भनेर भन्दा त हामीले तिर्न सक्ने कुरा त हाम्रो हुँदै होइन। अझ यसमा पनि जबरजस्ती गर्दै आउँछ भने त हामीले उद्योगी यो क्षेत्रका 23 वटा उद्योगीहरू सबैजना मिलेर भएका सबै उद्योगका तालाचाबीहरू लिएर गएर विद्युत प्राधिकरण ल हजुरले चलाउनुहोस्, जे गर्ने हामीले बुझाउने भन्दा हाम्रो विकल्प छैन। नेपाल विद्युत प्राधिकरण नयाँ बिल वितरण केन्द्रका प्रमुख सञ्जय मिश्र उद्योगलाई केन्द्रको आदेश अनुसार बिलिङ गरिएको बताउँदै यो समस्या केन्द्रबाट मात्र समाधान हुन सक्ने बताए। कतिपय उद्योगहरूले लोडसेडिङको टाइममा पनि बिजुली उपयोग गरेका छ, बिजुली लिएको छ, त्यस्तोलाई चाहिँ जुन कतिपय ग्राहकहरू ट्रङ्क भनेको एउटा सब्सनदेखि लिएर अर्को सब्सनलाई जोडेको त्यसबिचमा परेको ग्राहकलाई ट्रङ्क ग्राहक भन्छौँ। त्यस्ता ग्राहकहरूले यदि लोडसेडिङको बेलामा पनि बिजुली प्रयोग गरेको छ भने त्यस्ता ग्राहकलाई चाहिँ ट्रङ्क बिल गरिएको छ र उसले ट्रङ्क बिलको चाहिँ पैसा गर्नुपर्ने कागजात माथिबाट भएअनुसार हामीले पनि पत्र पठायौँ। औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23 वटा उद्योग संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित गराउने योजनामा लागेको भन्दै आन्दोलित भएका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटबल भैरहवा करिडोरमा रहेका उद्योग तथा नयाँ मिल तथा बुटबल वितरण केन्द्रले गरी 23 वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। सबै उद्योगको गरी कुल करिब 40 करोड बढी जरिवाना शुल्क तोकेको छ। 2072 साल र 2075 सालदेखिको नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपैयाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न पत्र काटेको छ। दामोदर खनाल, रूपन्देही। सर्वोच्च अदालतले कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले बुधबार लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय सहितका नाममा 15 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको हो। अधिवक्ता तुलसीराम पोखरेलले उत्प्रेषणको आदेश माग सहित दर्ता गराएको रिटमा इजलासले अन्तरिम आदेश हुने नहुने सम्बन्धमा आउँदो साउन 4 गते उपस्थित हुन दुवै पक्षलाई बोलाएको छ। कालीगण्डकी नदीको पानी डाइभर्सन मार्फत तिनाउ नदीमा खसाल्ने योजना केन्द्रीय सरकारले ल्याएपछि गण्डकी प्रदेश र त्यस क्षेत्रका नागरिक यस विरुद्ध उत्रिएका छन् भने वातावरणविदहरूले पनि आपत्ति जनाइरहेका छन्। रूपन्देही र कपिलवस्तुका खेतमा सिँचाइ गर्ने र विद्युत उत्पादन गर्ने योजना बनाएर केन्द्र सरकारले बुटवलमा कार्यालय नै राखेको छ, तर विरोधीहरूले यो विदेशी स्वार्थमा ल्याइएको योजना भनिरहेका छन्। सर्वोच्च अदालतले जातीय विभेदको आरोप लागेकी घरबेटीलाई रिहा गराउन सहयोग गरेको विषयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ।
न्यायाधीश कुमार रेग्मीको इजलासले मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको अन्तरिम आदेशका विषयमा भने छलफलका लागि दुवै पक्षलाई असार 28 गते बोलाएको छ। सञ्चारकर्मी रूपा सुनारलाई जातीय विभेद गरी कोठा भाडामा नदिएको आरोप लागेकी सरस्वती प्रधानलाई रिहा गराउन मन्त्री श्रेष्ठ आफै प्रहरी कार्यालय पुगेका थिए। यस विषयमा मन्त्री श्रेष्ठ विरुद्ध प्रहरी र सरकारी वकिल कार्यालयमा उजुरी दिँदा लिन नमानेपछि रूपाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यो मुद्दामा सर्वोच्च अदालतले मन्त्री श्रेष्ठ सहितका विपक्षीसँग लिखित जवाफ पनि माग गरेको छ। त्यस्तै यो मुद्दालाई शीघ्र टुङ्गो लगाउनु पर्ने भन्दै अग्राधिकार दिन आदेश दिएको छ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको छलफल सहमतितर्फ उन्मुख भएको छ। कार्यदलमा भइरहेको छलफल सहमति उन्मुख भएको नेताहरूले बताएका छन्। भोलिसम्म टुङ्गोमा पुग्ने नेताहरूले बताएका छन्। कार्यदलको बैठक थप तयारी सहित भोलि 11 बजे फेरि बस्नेछ। आजको बैठकमा अध्यक्ष र वरिष्ठ नेतासँगको छलफलपछि बिहिबारसम्म टुङ्गोमा पुग्ने सहमति भएको कार्यदलका संयोजक सुभाष नेमुवाङले बताए। दुवै नेतालाई भेट्ने हुनसक्छ अथवा हाम्रो प्रयासको परिणाम स्वरूप दुईजना नेता भेटघाट गर्ने हुनसक्छ। यो सबै काम चाहिँ गरेर त्यसको आधारमा अनि हामी भोलि बस्छौँ। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल पक्षका नेताहरू रहेको कार्यदलको बैठक लगातार 3 दिनदेखि बसिरहेको छ। बैठकपछि प्रतिक्रिया दिँदै माधव पक्षका नेता गोकर्ण विष्टले अविश्वासको खाडल पुरिँदै गएको बताए। उनले अविश्वासको खाडल पुरिँदै गएको र सहमति नजिक पुगेको बताए। नेता विष्टले नेता र कार्यकर्ताको भावना बमोजिम एमालेको एकता हुने जिकिर गर्दै त्यही अनुसार तयारी भइरहेको बताए। यो अथक प्रयत्न अनौपचारिक हिसाबले जुन प्रयत्न जारी छ यो प्रयत्नले सार्थक परिणाम प्राप्त गर्छ। आम दाजुभाइ दिदीबहिनी र कार्यकर्ताको अपेक्षा चाहना पुरा हुने गरी हामीले परिणाम दिन्छौँ, सफलता प्राप्त हुन्छ। कार्यदल बैठकमा जानु अघि नेता भीम रावलले माधव नेपालसँग भेट गरेका थिए। गत सोमबारदेखि कार्यदलको बैठक लगातार बसिरहेको छ। बैठक मार्फत एमालेका दुई समूहबीच सहमतिको प्रयास जारी छ। माओवादी केन्द्रबाट नेकपा एमाले प्रवेश गरेका नेताहरूले नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। बुधबार दिउँसो आयोगको कार्यालय पुगेर लीलबहादुर थापा सहितका नेताहरूले निवेदन दिएका हुन्। माओवादी केन्द्र छाडेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका 23 नेताहरूको तर्फबाट निवेदन दर्ता गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका 100 जना प्रतिनिधिहरूमाथि कारबाहीको दण्ड चलाइयो र त्यो कारबाही अवैधानिक छ। उनीहरू केपी ओलीले नेतृत्व गरेको एमाले प्रवेश गरेका थिए। माओवादी केन्द्र अवैधानिक रूपमा चलेको 9 वर्षदेखि महाधिवेशन नगरेको भन्दै दल खारेजको मागसहित आयोगमा निवेदन दिएको हो। प्रधानमन्त्री केपी ओलीलाई साथ दिँदै आएका उनीहरू सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्रलाई अलग अलग गरेपछि एमाले प्रवेश गरेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको विवाद टुङ्ग्याउन निर्वाचन आयोगले आवश्यक प्रक्रिया सुरु गरेको छ। बुधबार बसेको आयोग पदाधिकारीहरूको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन गरेको हो। बैठकले सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय गरेको छ। यसअघिको छलफलमा दुवै पक्षले आफ्नो आधिकारिकता दाबी गर्दै एकता सम्भव नरहेको बताएपछि आयोगले वैधानिक ढङ्गले विवाद समाधानको प्रयास थालेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। उनले दुवै पक्षबाट लिखित जवाफ आएको 15 दिनभित्रै निरूपण गरिने जानकारी दिए। अब यसमा चाहिँ कानुनमा नै के व्यवस्था छ भने लिखित जवाफ पेश गरेको अवस्थामा लिखित जवाफ पेश भएको मितिले 45 दिनभित्र निर्णय गरिसक्नुपर्ने भन्ने प्रावधान छ। त्यही अवधिभित्र यो निर्णय हुन्छ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 5 मा विवादका पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूबीच भएको सहमति बमोजिम विवाद निरूपण गर्ने उल्लेख गरिएको छ। दुवै पक्ष सहमत नभएकाले अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 अनुसारको प्रक्रिया सुरु हुने आयोगले जानकारी दिएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा प्रतिनिधि सभा विघटनका सम्बन्धमा चर्को बहस भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभा विघटनका विषयमा सत्ता पक्षका सांसदहरूले बचाउ गरेका थिए भने विपक्षका सांसदहरूले चर्को आलोचना गरे। सत्तारूढ दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले कानुन बनाउन नसक्ने र सरकारलाई काम गर्न नदिने प्रतिनिधि सभा विघटन हुनु लोकतान्त्रिक र संवैधानिक भएको जिकिर गरे। उनले जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो भनी प्रश्न गरे। उनले सरकार बनाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हालेको भन्दै अदालतले सरकार बनाउन नसक्ने दाबी गरे। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय व्यवस्था र परम्परा छ जहाँ बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बीचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने, के जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो? नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राम नारायण बिडारीले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान नबुझेको आरोप लगाए। बिडारीले एउटै प्रधानमन्त्रीले दुई पटक प्रतिनिधि सभा विघटन गर्नु घोर अपराध भएको टिप्पणी गरे। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुई पल्ट चाहिँ विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो। अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन। सांसद डाक्टर खिमलाल देवकोटाले प्रतिनिधि सभा विघटन संविधान र राष्ट्रप्रतिको घात र बेइमानी भएको बताए। सरकार बनाउने विकल्प प्रतिनिधि सभा भित्रै खोज्नु धारा 76 को समष्टिगत मर्म भएकाले प्रतिनिधि सभा विघटन गर्न नपाइने तर्क गरे। सरकार बनाउने विकल्प प्रतिनिधि सभा भित्रै खोज्नु धारा 76 को समष्टिगत उद्देश्य र मनाशय रहेको देखिन्छ। त्यही प्रतिनिधि सभाभित्रै विकल्प खोज्नु पर्यो। प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। राजनीतिक दलको बीचमा आपसी सहमति सहकार्य गर्नु पर्यो। सम्माननीय राष्ट्रपतिले विकल्प दिनु पर्यो, खोज्नु पर्यो। देवकोटाले कसैको इच्छा या आत्मनिष्ठ रूपमा देखेकै भरमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई आर्थिक दायित्व पर्ने गरी संविधानको मर्म र उद्देश्य विपरीत चुनाव गर्न नहुने बताए। निर्वाचन आयोगले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनुवाई अन्तिम चरणमा रहेका बेला सोमबार मध्यावधि निर्वाचनको कार्यतालिका सार्वजनिक गर्यो। यो सँगै कतिपयले आयोग सरकारको छाया बनेको बताएका छन्, तर आयोगले भने यसलाई नियमित काम भनेको छ। निर्वाचन आयोगले सोमबार एक विज्ञप्ति जारी गर्दै मध्यावधि निर्वाचनको कार्यतालिका सार्वजनिक गर्यो। आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दा प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई अन्तिम चरणमा पुगेको थियो। सो मुद्दाको अन्तिम किनारा लगाउनका लागि असार 28 गतेका लागि संवैधानिक इजलास बस्दैछ। प्रतिनिधि सभा विघटनको मुद्दाको अन्तिम किनारा नलागी चुनाव हुने नहुने निश्चित छैन। प्रतिनिधि सभा विघटनको मुद्दाको रिट निवेदकका तर्फबाट बहस गरेका कानुन व्यवसायी गोविन्द बन्दीले निर्वाचन आयोग जस्तो संवैधानिक आयोगमा कतै सरकारको छाया परेको हो कि भन्ने शंका गरे। अब विघटन गरेर निर्वाचनको मिति तोकिएपछि निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम लगायतका तयारी गर्ने कुरालाई सामान्यतया अन्यथा भन्न मिल्दैन। तर फैसला आउने मिति तोकिसकेपछि त्यही बेलामा निर्वाचन कार्यक्रम प्रकाशित गर्नु चाहिँ निर्वाचन आयोगको बदनीयत देखिन्छ। त्यसलाई कुनै पनि हिसाबले प्रभावित गर्न खोजिएको भन्ने देखिन्छ। उसले आफ्नो निष्पक्षता कायम राखेर काम गर्नुपर्ने हो। निर्वाचन कार्यतालिका सार्वजनिक गरेको प्रति नेपाली कांग्रेसले विरोध जनाइसकेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामाथि सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको बेलामा निर्वाचन आयोगले कार्यतालिका ल्याउन हतारो गरेको कांग्रेसको टिप्पणी छ। तर निर्वाचन आयोगले भने नियमित काम गरेको बताएको छ।
आयोगले निर्वाचनका लागि आवश्यक 120 दिनको समय राखेर असार 31 गतेबाट मात्र कार्यतालिका सार्वजनिक गरेको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सर्वोच्च अदालतको फैसलापछि चुनाव हुने अवस्था भए यही कार्यतालिका अनुसार काम अगाडि बढाउने र अन्यथा कार्यतालिका खारेज हुने बताए। हामीले यस्तो परिस्थितिको अनुभव विगतमा पनि गरिसकेका छौँ र विगतमा पनि हामी आयोगलाई यस्तै किसिमको जिज्ञासा हुने गरेको थियो, तर आयोगले संवैधानिक भूमिका निर्वाह गर्ने क्रममा तोकिएका काम सम्पन्न गर्नलाई बेलैमा तयारी गरेको छ र कुनै अन्यथा निर्णय आयो भने त्यो कुरालाई आयोगले यसअघि पनि स्वीकार गरेको छ, गर्नै पर्ने पनि हुन्छ, यो पटक पनि गर्छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरणको र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको छ। सोही अनुसार आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारीको मनोनयन असार 20 र 21 गते तथा दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति असोज 31 र कार्तिक 1 गते तोकेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। अब बाँकी खबर। सरकारले नेपाल वायु सेवा निगम निजीकरण गर्न लागेको भन्ने विषय अहिले सार्वजनिक बहसमा छ। स्थापना भएको 63 वर्षसम्म संस्था किन थला पर्दै गयो, जिम्मा लिन किन कोही तयार छैन भन्ने बहस पनि उत्तिकै चलेको छ। सरकारले संस्था निजीकरण गर्ने निर्णय गरिसकेको त छैन, तर पनि आशंकामा निगमका कर्मचारी आन्दोलित छन्। सरकारले नेपालको एकमात्र राष्ट्रिय ध्वजावाहक कम्पनी नेपाल वायु सेवा निगम निजी कम्पनीलाई जिम्मा लगाउन लागेको भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। यसैको विरोधमा निगमका कर्मचारी 5 दिनदेखि आन्दोलनरत छन्। राष्ट्रको गौरव बोकेको नागरिकको सम्पत्तिलाई हवाई माफियाको हातमा सुम्पने घृणित काम सरकारले गरेको निगमका कर्मचारीहरूको आरोप छ। भने एउटा अब राष्ट्रिय गौरव बोकेको राष्ट्रिय ध्वजावाहकलाई चाहिँ एउटा निजी कम्पनी भनौँ भन्दा पनि कुनै एउटा हवाई माफियाको हातमा यो पार्न खोजिया छ हैन। कर्मचारीको भविष्यलाई पनि नहेरिकन कर्मचारीको पेटमा लात हानेर रातौँरात निर्णय बनाएर वर्तमान सरकारले जुन अहिले वर्तमान सरकारका पर्यटन मन्त्रीको निर्देशनमा अथवा प्रधानमन्त्रीको निर्देशनमा चाहिँ यो भएको हुनसक्छ। कर्मचारी र व्यवस्थापनसँग सल्लाह नै नगरी एकलौटी रूपमा सरकारले गरेको निर्णयमा आफूहरूको कुनै हालतमा सहमति नहुने उनीहरूको भनाइ छ। यसअघि आधा दर्जन संस्थानहरू कौडीको मूल्यमा बिक्री गरिएकाले निगमलाई पनि त्यसै गरिने हो कि भन्ने चिन्ता कर्मचारीहरूको छ। पछिल्लो तहमा त यो निजीकरणको सवालमा यहाँको आम कर्मचारीसँग छलफल पनि नगरी र यहाँको चाहिने व्यवस्थापनमा पनि छलफल नगरी एकाएक रूपमा यसलाई चाहिँ निजीकरणको प्रस्तावसहित सञ्चालक समितिले हठात रूपमा चाहिने मन्त्रालयमा पठाइसक्यो र यसमा चाहिने कर्मचारी यहाँका 3टा क्रियाशील ट्रेड युनियन यहाँको चाहिने सिङ्गो कर्मचारी अहिले त्यसका विरुद्धमा आन्दोलित भएको अवस्था छ। यता निगम व्यवस्थापनले भने संस्थाको अस्तित्व मास्न लागिएको भन्ने आरोप गलत भएको दाबी गरेको छ। स्थापना भएको 63 वर्षसम्म काम गर्न नसकेको संस्थाको विकासका लागि केही स्वरूप परिवर्तन गर्न मात्र लागिएको व्यवस्थापनको जिकिर छ। हामीले पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानको रूपमा त 63 वर्ष चलाएर हेऱ्यौँ नि त। 63 वर्ष यो मोडलमा चलाइरहँदाखेरि उपयुक्त भएन, किनभने यसमा विभिन्न खालका राजनीतिक हस्तक्षेपहरू भए। कहिलेकाहीँ सरकारका गलत निर्णयहरू पनि हामीले स्वीकार गरेर जानुपर्ने अवस्था भयो, किन हामी सार्वजनिक संस्थान थियौँ, सरकारको अधीनस्थ थियौँ। त्यसले गर्दाखेरि यो मोडल ठिक नभएपछि अरू के विकल्प हुन्छ भनेर त सरकारले आफै भनिरहेको छ। सरकारले अरू विकल्पमा एकचोटि हेरौँ, सल्लाह गरौँ भनिसकेपछि अनि हामीले एउटा ड्राफ्ट खेसरा चाहिँ परोन्नत नियावली तयार गर्यो। व्यवस्थापनले सत्य तथ्य बुझ्न र हल्लाको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। 6 दशक लामो इतिहास बोकेको निगम एकपछि अर्को गरी धराशायी बन्दै जानुमा निगमका कर्मचारी पनि कम दोषी नरहेको सेवाग्राहीहरूको भनाइ छ। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। यसैबीच आन्दोलनरत निगमका कर्मचारीलाई हामीले तपाईहरूको आन्दोलन केका लागि भनेर सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छ बा। यस संस्थालाई जुन नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थालाई तपाईको
कम्पनीकरण गर्ने बाहनामा निजीकरण गरेर एउटा हवाई माफियालाई चाहिँ सुम्पने जुन खेल गर्यो त्यसको विरुद्धमा हामी कर्मचारीहरू आन्दोलित भएका छौँ। ध्वस्त बनाएर यसलाई धराशयी गरेर यसलाई निजीकरण गरेर कोही व्यक्तिलाई कोही संस्थालाई फाइदा पुर्याएर यसलाई विघटन गर्ने शैलीमा यसलाई खारेज गर्ने शैलीमा त्यो बाटोमा एउटा संस्थाको जिम्मेवार व्यक्तिले महाप्रबन्धकले कसैलाई पनि यहाँ कार्यालयमा जानकारी नगराइकन यहाँका व्यवस्थापकहरू निर्देशकहरूलाई सरोकारवाला सङ्घ सङ्गठनहरू युनियनलाई जानकारी नगराइकन गोप्य रूपमा जसरी एउटा निजीकरणको प्रस्ताव सहितको प्रबन्ध पत्र मन्त्रालयमा पठाएको छ त्यसको विरुद्धमा यो आन्दोलन हो। करोडौँ नेपालीको पहिचानसँग जोडिएको संस्था हो। यसलाई अहिले 2 दिनभित्रमा छापामार शैलीमा निजीकरण गर्नको लागि हैन रातारात मस्यौदा विनियावली तयार गरेर प्रबन्ध पत्रको मस्यौदा बनाएर मन्त्रालय पठाइएको छ र यसको लागि निजीकरण गर्नको लागि जुन माथिबाट हैन राजनीतिक स्तरबाट जुन निर्णय भएको छ यो निर्णय तत्काल खारेज हुनु पर्यो। कुनै सरकारवालासँग सरकारमा छलफलै नगरिकन यहाँ 3टा ट्रेड रोकिरहेका छौँ। कर्मचारीका प्रतिनिधिहरू छन्, निर्देशकहरू हुनुहुन्छ, कोहीसँग सरकार नगरिकन छापामार शैलीमा असारको 12 गते एउटा प्रतिवेदन बन्यो। 13 गते त्यो प्रतिवेदन निर्णय कार्यान्वयनार्थ अनुरोध गरिन्छ भनेर पर्यटन मन्त्रालयलाई पठाइयो। जहाँ के छ नियमको संरचना के हुने, कर्मचारीका सेवा शर्तका कुराहरू के हुने, यावत कुराहरू त्यो विनियावली प्रबन्धमा छैनन् र कर्मचारीलाई निगमलाई कुन ढाँचामा भनेको एउटा माफियाको चङ्गुलमा पार्ने किसिमले चाहिँ एउटा ग्रेन्ड डिजाइनमा त्यो किसिमको एउटा ल्याइयो। जहाँ 51% सेयर चाहिँ कुनै समूहलाई दिने, कुनै समूह भने कुन समूह हो, नेपाल वायु निगम हो, छैन त्यहाँ उल्लेख। सरकारले सामाजिक सुरक्षा कोष नियमावली 2067 बमोजिम कोषको स्थापना गरेको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा आएसँगै सोही ऐन बमोजिम कोषको कार्य सञ्चालनमा छ। कोषले साउन 1 गतेबाट सबै रोजगारदाता र श्रमिकहरूलाई यस कोषमा आबद्ध हुन निर्देशन दियो, तर वित्तीय कर्मचारी आफूले खाइपाई आएको सुविधा समेत कटौती भएको भन्दै कोषमा आबद्ध हुन अस्वीकार गरिरहेका छन्। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्न सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याएको हो। सामाजिक सुरक्षा कोषले यही साउनदेखि निजी क्षेत्रका कर्मचारीको निश्चित रकम मासिक रूपमा कोषमा जम्मा गर्ने तयारी गरेको छ। कुनै पनि रोजगार प्रतिष्ठानमा काम गर्ने श्रमिकको मासिक तलबको रोजगारदाताले 20% र श्रमिकको 11% गरी सामाजिक सुरक्षा कोषमा श्रमिकको नाममा जम्मा हुने व्यवस्था गरिएको छ। तर सामाजिक सुरक्षा कोषले कुनै एउटा क्षेत्रलाई मात्र लक्षित गरेर पत्रचार नगरेको बताउँदै वित्तीय क्षेत्रका कर्मचारी आफै दबावमा परेको जनाएको छ। कोषले सरकारको नीति भएकाले रोजगारदाता र श्रमिक जुनसुकै समयमा पनि आउन सकिने जनाएको छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गरेका योजनाहरू श्रम बजार सबैको लागि हो। श्रम बजारमा पार्टिसिपेट हुने, सहभागी हुने सबैको लागि हो। तर सामाजिक सुरक्षा कोषमा अनिवार्य समावेश हुनुपर्ने कुरालाई वित्तीय क्षेत्रका कर्मचारीले असहमति जनाएका छन्। आफूसँग आबद्ध हुन भन्दै कोषले बैंक तथा वित्तीय संस्थालाई आग्रह गरिरहेका बेला कर्मचारीहरूले असहमति जनाउँदै यो मुद्दालाई अदालतको ढोकासम्म पुर्याएका छन्। हालकै अवस्थामा सामाजिक सुरक्षा कोषमा जाँदा बैंकिङ क्षेत्रका कर्मचारीले खाइपाई आएको सुविधा पनि कटौती हुने भएकाले आफूहरूले असहमति जनाएको नेपाल वित्तीय संस्था कर्मचारी संघले बताएको छ। यसका ऐन कानुन विनियम र कार्यविधिमा धेरै कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यक छ। अहिले मौजुदा अवस्थामा अहिले तत्कालीन अवस्थामा हामी जाँदाखेरि चाहिँ बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीहरूले लामो समयदेखि उपभोग गर्दै आएका बैंक व्यवस्थापन र युनियन बीचको वार्ता सहमति र आन्दोलनबाट प्राप्त गरेका धेरै उपलब्धिहरू गुम्ने अवस्थामा छन्। सामाजिक सुरक्षा कोषमा हालसम्म 14,677 रोजगारदाता, 2,55,762 जना श्रमिक र 6,53,78,00,000 रुपैयाँ रकम जम्मा भइसकेको छ। एभी न्यूज खबरका लागि सृष्टि पराजुलीको रिपोर्ट।
नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोरोना विरुद्धको खोप पाउन नसकेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै उनले नेपाल सरकार खोप ल्याउने कुरामा सम्पूर्ण रूपमा असफल भएको दाबी गरे। उनले सरकारले आफ्नो असफलता लुकाउनका लागि सम्मानित संस्था राष्ट्रपतिलाई चिठी लेखाउने हो भनी प्रश्न गरे। सरकारले आफ्नो फेलियोरले लुकाउनको लागि एउटा सम्मानित संस्था राष्ट्रपतिको संस्थालाई नेपालमा चिठी लेखाउने हो। एउटा म त यसलाई चाइल्डिस डिप्लोमेसी भन्छु, बचकाना कूटनीतिक मुभ भन्छु म यसलाई। त्यो गल्ती गरेको छ, नेपाल सरकारले रियलाइज गर्ने कि नगर्ने। राष्ट्रपतिबाट खोप ल्याउने सन्दर्भमा चिठी लेखाउने कामै गर्नु हुँदैन थियो, गर्नै हुँदैन थियो, मेरो च्यालेन्ज छ। यस्तै राष्ट्रिय सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले समसामयिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराए। म्याग्दीको मङ्गला गाउँपालिका 5 छिसबाङ खहरेमा बाढीले घर बगाउँदा बुधबार बिहान 2 जनाको मृत्यु भएको छ। खहरे खोलामा आएको बाढीले थमबहादुर बुढाको घर बगाउँदा मालिका गाउँपालिका 6 रातो ढुङ्गाका बजिन रोका र श्रीमती बिना रोकाको मृत्यु भएको हो। बाढीले बगाएर बेपत्ता उनीहरूको शव स्थानीय र प्रहरीको टोलीले फेला पारेको थियो। खहरे खोलाको बाढी पसेर मङ्गला गाउँपालिकाको छिसबाङ खहरेका अन्य घरहरूमा पनि क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय दरबाङको प्रहरी टोलीले घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन, बेपत्ताको खोजी र जोखिमका घरधुरी व्यवस्थापन गरिरहेको छ। पर्वतको कुस्मामा गैराते बाढीले बगाएको कार फेला परेको छ। बगेको ठाउँबाट 1.5 किलोमिटर तल मोदी नदीमा प्रदेश नम्बर 301023642 नम्बरको कार फेला परेको जिल्ला प्रहरी कार्यालय पर्वतका डिएसपी शिवराज बुढाथोकीले जानकारी दिए। कारमा मध्य पहाडी लोकमार्गको पर्वत खण्ड निर्माणमा खटिएका लामा कन्स्ट्रक्सनका साइट इन्चार्ज ओभरसियर राजाराम आचार्य, कार चालक इन्द्र थारू सहितका यात्रु सवार थिए। सुरुमा प्रहरीले कारमा अर्का स्थानीय सहित 3 जना सवार रहेको जानकारी गराए पनि स्थानीयले भने कारमा ओभरसियर आचार्य र चालक चौधरी मात्रै सवार रहेको बताए। अब त्यो ट्याङ्कीहरू छाप्राहरू लगेको छ, अब सामानहरू चाहिँ त अब चाहिँ पुरै चाहिँ अब गयो होइन। मान्छे चाहिँ अब एकजना स्थानीय महिलालाई गाडीले लिफ्ट दिएको भन्ने चाहिँ सुन्नमा मात्रै आएको छ, देखेको कुरा होइन। मोदी नदीमा अहिले पनि ठुलो बाढी आइरहेकाले कारलाई बाहिर निकाल्न सकिएको छैन। उनीहरू सडक निर्माण स्थलबाट बास बस्ने क्याम्पमा जाँदै गर्दा 81 उर्लिएर आएको खहरे खोलाको बाढीमा परेका स्थानीयले बताएका छन्। उद्धारका लागि अहिले गण्डकी प्रदेशको बेपत्ता व्यवस्थापन गुल्मका सुरक्षाकर्मी, सशस्त्र र नेपाली सेनाको टोली परिचालन भएको छ। सुन्दर खोलामा आएको बाढीले नदी किनारका केही घर र टहरा पनि बगाएको प्रहरीले जानकारी दिएको छ। चिकित्सा शिक्षा आयोगले विदेशी विश्वविद्यालयमा चिकित्सा शिक्षा स्नातक तह पुरा गरे पनि कोरोनाका कारण इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरूलाई नेपालमा नै इन्टर्नसिप गर्ने व्यवस्था मिलाएको छ। कोरोनाको जटिल परिस्थितिले अध्ययन गरेकै विश्वविद्यालयमा इन्टर्नसिपको अवधि पुरा गर्ने अवस्था नरहेकाले सन् 2020 को अप्रिल महिनाको अन्तिमसम्ममा अन्तिम परीक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई नेपालमा इन्टर्नसिप गर्ने व्यवस्था मिलाएको आयोगले जनाएको छ। यही असार 21 गते भएको आयोगको बैठकले विद्यार्थीहरूलाई नेपालमा नै इन्टर्नसिप गर्न दिने निर्णय गरेको हो। विद्यार्थीहरूले अनलाइन आवेदन असार 24 देखि साउन 5 गतेसम्म दिन सक्नेछन्। आवेदन शुल्क 1500 तोकिएको आयोगले जनाएको छ। आवेदन दिन स्नातक तहको अध्ययन पुरा भएको प्रमाणपत्र लगायत कागजातहरू आवश्यक पर्ने आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कोरोना महामारीलाई लक्षित गरी सरकारले जारी गरेको निषेधाज्ञाको प्रभाव धार्मिक तथा पर्यटकीय केन्द्रमा पनि परेको छ। दिनहुँ सयौं पर्यटकको घुइँचो हुने बागलुङको प्रमुख पर्यटकीय केन्द्र कालिका भगवती मन्दिर, विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल र पञ्चकोट सुनसान बनेका छन्।
कोरोनाको महामारी अगाडि भरिभराउ हुने प्रमुख पर्यटकीय केन्द्र कोरोनाको दोस्रो लहरसँगै स्थानीय प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि बागलुङ 3 महिनादेखि सुनसान छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर, बागलुङ र पर्वत जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटर झोलुङ्गे पुल र बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको सर्वसिद्धि धाम पञ्चकोट यति बेला सुनसान छन्। कालिका भगवती मन्दिरमा अहिले नित्य पूजा मात्रै हुने गरेको कालिका भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यो समयमा सरकारलाई छिटोभन्दा छिटो खोपको व्यवस्था मिलाउन र आम नागरिकहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर सकेसम्म छिटो यो देशबाट कोरोना भाइरसलाई अन्त्य गर्नको निम्ति हामी सबै एकटिका भएर लाग्नुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। कोरोनालाई लक्षित गरी प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि मठ मन्दिर, पर्यटकीय केन्द्र सबै बन्द छन्। यसले सबै क्षेत्रमा असर पुर्याएकाले कोरोना विरुद्धको खोप यथाशक्य छिटो सबैलाई दिएर पर्यटन क्षेत्रलाई सहज बनाउनु पर्ने व्यवसायीहरू बताउँछन्। बागलुङको पर्यटकीय मुटुको रूपमा रहेको बागलुङ कालिका मन्दिर ठप्प हुँदाखेरि समग्रमा बागलुङका होटल व्यवसायीहरू र यस व्यवसायसँग रिलेटेड पर्यटन व्यवसायसँग रिलेटेड सबै बिजनेसहरू एकदम ठप्प भएको अवस्था छ। बागलुङ जिल्लामा कोरोना संक्रमण बढेको कारण प्रशासनले निषेधाज्ञा जारी गरेको हुँदा यसलाई खुलाउन सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउने वातावरण सृजना गर्न जरुरी रहेको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताए। आम जनताको लागि भ्याक्सिन खोप हो, त्यसैले राज्यले चाहिँ छिटोभन्दा छिटो सबैले पाउने व्यवस्था मिलायो खण्डमा। यो भन्दा अरू उपायहरू के छैन जस्तो लाग्छ र यहाँका प्रशासनले चाहिँ गरेको कामको चाहिँ जो शान्ति सुरक्षा लगायतका हरेक कुरामा चाहिँ अत्यन्त राम्रो भूमिका खेलेको छ। स्थानीय प्रशासनले जिल्लामा लगाउँदै आएको निषेधाज्ञा 1 महिना यता केही खुकुलो बनाएर पसल, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने अनुमति दिएको छ। तर धार्मिक मठ मन्दिर, पर्यटन केन्द्र, विश्वकै लामो झोलुङ्गे पुल, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका क्षेत्रलाई अझै पनि उच्च जोखिममा राखेकाले बन्द हुँदा धेरै क्षेत्र प्रभावित बनेका छन्। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई बेपत्ता प्रतिकार्यका लागि आवश्यक सामग्री हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार बेपत्ता प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्री लाइफ ज्याकेट, ट्रेकिङ ब्याग, रेनकोट, गम्बुट, कोदालो, करौती, त्रिपाल, डोरी लगायतका सामग्री हस्तान्तरण गरेको हो। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनका अध्यक्ष अन्जु पौडेलले दोलखा जिल्लामा यस वर्ष हालसम्म बेपत्ता नआएको र आइहालेमा त्यसको व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप सामग्री दिइएको बताइन्। किनभने अगाडिदेखि नै हजुर हामी अहिले त्यहाँ विपद परेको छैन, पछि परिसकेपछि गर्दा फेरि भन्दा अगाडिदेखि नै हामी सजग भएर बस्न अलिकति राम्रो हुन्छ भनेर अगाडिदेखि नै हामीले त्यहाँ दोलखा जिल्लाको लागि एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटर पनि प्रदान गरेको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोग उपलब्ध करिब 10 लाख रुपैयाँ बराबरको बेपत्ता प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्री हस्तान्तरण गरिएको हो। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा काठमाडौँ, पोखरा, भैरहवा लगायतका स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुनेछ भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।